अहिले हामी घले गाउँमा विदाई कार्यक्रममा छौँ र यहाँ घले गाउँका हाम्रा दिदी र उहाँको छोरी जसले हामीलाई यस ठाउँबाट विदाई गर्दै हुनुहुन्छ र हामी अझै पनि बसौँ बसौँ मन लागिरहेको ठाउँ घले गाउँ हामीलाई छोडेर जान त गाह्रो भइरहेको छ यो त्यही पनि हामी अब हामीसँग लिमिट समय रहेको कारणले गर्दाखेरि हामी यस ठाउँलाई छोडेर जाँदैछौँ हामीसँग हाम्रा साथीहरू हाम्रा भाइ बहिनीहरू सरहरू हुनुहुन्छ घले गाउँ सर दुई शब्द म सोध्न चाहन्छु घले गाउँबाट अब हामी बिदा भएर जाँदैछौँ केही तपाईँबाट केही भन्नुहुन्छ कि घले गाउँ भनेको लगभग हामी पाँच वर्ष अघि आउँदाखेरि जुन परिवेशमा थियौँ आजसम्म धेरै परिवर्तन भइसकेको छ हजुर धेरै कुराहरू गरिसकेका छौँ हजुर सर मौसममै धेरै परिवर्तन भएको छ सबै हाम्रो ग्रिन हाउस इफेक्टको कारणले पनि हुनसक्ला एकदमै अथवा पनि यति जाडो हुन्थ्यो यो अवस्था हुन्थ्यो भने आज त्यति जाडो गर्नु भएन किनभने हिजो आउँदाखेरि पनि त्यति जाडो होइन हजुर अहिले पनि खासै त्यति जाडो होइन किनभने त्यो एउटा समय थियो त्यो मात्र होइन किनभने हाम्रो यहाँ जुन घर जुन घरबाट हामी बस्थ्यौँ त्यो घरमा आगो पाला हामी धुवामा एकदम सिद्धान्त भइसकेको रहेछ धुवा एकदम कम तपाईँको कतिपय ठाउँमा त अझ ग्यासको पनि उपयोगको गर्न थालिसकेको रहेछ हजुर धेरै ठुलो परिवर्तन सर भनेपछि घले गाउँ पहिलाभन्दा अहिले धेरै नै परिवर्तन भइसकेको छ विकास हुनुको कारण चाहिँ टुरिज्म इन्डस्ट्रीले हजुर र यस ठाउँमा मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रो विदेशी पाहुना मात्र नभएर स्वदेशी पाहुनाहरू पनि धेरैभन्दा धेरै आउनुपर्छ र यस ठाउँलाई हेर्नुपर्छ भन्ने लाग्छ नि सर एकदम यो अब कस्तो छ भने यो हाम्रो जुन ठाउँ छ यो भनेको हाम्रो ठाउँमा यस्ता भनौँ त्यतिखेरको एउटा परापर्व कालदेखि ऐतिहासिक स्थलहरू हजुरहरूको बस्ती हजुरहरूको गाउँ हुन्छ हामी जुन लम्बिनी जिल्लामा अवस्थित छ यहाँको रहन सहन यहाँको रीतिथिति परम्पराहरू यिनै हुन् उहाँको हस्पिटालिटीमा उहाँको आतिथ्यता उहाँको स्वागतमा कुनै पनि कुराको कमी छैन एकजना त्यस्तै सन्तुष्ट छौँ र यो सन्तुष्टि प्राप्त गर्नको लागि यहाँहरू सबैलाई पनि म फेरि विनम्र अनुरोध गर्छु एकपटक होमस्टेको लागि यो दक्षिण एसियामै प्रख्यात एक नम्बरको अवश्य प्रवेश गर्नलाई र यहाँको चाहिँ हस्पिटालिटी यहाँको चाहिँ स्वागत गर्ने ठाउँ तरिका तपाईँहरूले किन अवलम्बन गर्न सक्नुहुन्छ हुन्छ हाम्रो देवाकर सरलाई धेरै धन्यवाद दुई शब्द बोलिदिनु भएको निम्ति धन्यवाद